छोरा मान्छे रे, कस्तो कठोर शब्द जसले तिम्रो घाँटी निमोठिरहेछ। ओठमा उभानो हाँसोको मुकुन्डो लाएर तिमी भित्रभित्रै जलिरहेको एउटा मसान जस्तै भएका छौ। म देख्दैछु तिम्रो आत्मा थाकेर चुर भइसकेको छ। बाआमाको अगाडि पहाड बन्दा बन्दै भित्र तिम्रो मुटु गलिसकेको छ। तिमी मेरो अगाडि रुन डराउँछौ, कमजोर देखिन मन मान्दैन। मेरो अगाडि पग्लदा तिम्रो पुरुषत्व घमण्ड टुट्छ र? म त तिम्रो मुटुको धड्कन हो, तिमी आफैसँग कसरी लुक्छौ? तिमी सोध्छौ भोलि मैले तिम्रो आधारभूत इच्छा पनि पूरा गर्न सकिनँ भने, भोलि यो शरीर ओछ्यान पर्यो वा सफलताको दौडबाट पछारिए भने तिमी कस्तो ऐनामा हेरेर डराइरहेछौ? मैले तिम्रो वैश, तिम्रो खल्तीको चमक वा तिम्रो सफलतालाई माया गरेकी होइन। मेरो प्रेम कुनै शर्तको कागज होइन जो तिमी हारेपछि च्यातिएर फालियोस्। मलाई तिम्रो महल चाहिएको होइन, मलाई त तिम्रो त्यो रोइरहेको आत्माको काख भए पुग्छ। यदि भोलि संसारले तिमीलाई एउटा उजाड रित्तो रुख सम्झेर छोडिदियो भने म त्यही रुखको फेदमा उम्लिएर बस्ने लहरा बन्नेछु। तिमी रोइलायौ भने म तिम्रो जरामा आफ्नो रगत बगाएर तिमीलाई बचाउनेछु। यदि तिम्रो शरीर ओछ्यान पर्यो भने मेरो यो काँध तिम्रो सहारा बन्नेछ। तिम्रो असफलता मेरो लागि कुनै पराजय होइन, यो त हामी दुई मिलेर काट्ने कहाली लाग्दो हिँड मात्र हो। मेरो सामु फालिदेऊ त्यो बलियो पुरुषको कडा खौ जसले तिमीलाई सास फेर्न दिएको छैन। मेरो हृदय तिम्रो लागि कुनै रणभूमि होइन जहाँ तिमीले आफूलाई अबलियता साबित गर्नु परोस्। यो त तिम्रो भित्री मरुभूमिमा फुट्न नसकेको आँसुको बाढी बगाउने एउटा शान्त चौतारी हो। यदि आँसुका थोपाहरू ढुङ्गा भएर भित्रै थुनिएका छन् भने आऊ तिम्रो त्यो थाकेको शिर मेरो काखमा पिसौँ। तिमी चिच्याउन सक्दैनौ भने तिम्रो भागको रोदन म आफ्नो आँखाबाट बर्साइदिनेछु। संसारको भिडमा तिमी आफूलाई एउटा अलपत्र अँध्यारो टापु सम्झिरहेछौ जहाँ चारैतिर हुरी जलेको छ र तिमी एक्लै सकसगाइरहेछौ। तर तिमी एक्लो छैनौ। म त्यो टापुलाई अँगालो हालेर राख्ने निश्चल समुद्र हो। सधैँसँगै रहने कसम मैले तिम्रो उज्यालो दिन हेरेर खाएको होइन। यो त तिम्रो भग्नावशेषमा पनि, तिम्रो पीडामा पनि तिम्रो हात समातेर सँगै जिउने बाचा हो। तिम्रो मौनताले मलाई दुखाउँछ, तर मलाई तिम्रो आवाजको आश छैन। तिमी रित्तिएको बेला म तिम्रो शून्यतासँग पनि प्रेम गर्न सक्छु। संसारले तिमीलाई केवल एक कमाउने हात वा फुलको इज्जत देख्ला, तर मेरो लागि तिमी त्यो जुन हौ जो बादलले पुरिँदा पनि उत्तिकै पवित्र रहन्छ। तिम्रो पैतालामा बिजेका काँडाहरू मेरो मुटुमा बिजोस्। तिमी नरोई पनि तिम्रो आँखाको त्यो अदृश्य आँसु मेरो हत्केलाले पुछिरहोस्। हामी सँगै शून्य हुनेछौँ, सँगै पुनः भेटिनेछौँ। भाग्यले ठगेर बाटो नभेटिए हामी आफै नयाँ बाटो कोर्नेछौँ। मलाई तिम्रो सम्पत्तिको ओत होइन, तिम्रो श्वासको न्यानोपन भए पुग्छ। यदि तिम्रो भाग्यमा दुःख मात्र लेखिएको छ भने म आधा दुःख आफ्नो नाममा लेखाउनेछु। संसारको कुन कानुनले भन्छ र पुरुषले जित्नै पर्छ भनेर? म तिम्रो हारलाई पनि आफ्नो सिउँदोमा सजाउन तयार छु। यदि तिमी भित्रैबाट रित्तिएर शून्य भयो भने म मन्दिरको सुवासित धूप जस्तै तिम्रो अँध्यारो आत्मामा उज्यालो र सुगन्ध बनेर जलिरहनेछु। तिमी पग्लिएर पानी भयो भने म तिमीलाई आफ्नो हत्केलाको कचौरामा गङ्गाजल जस्तै जतनले थामिराख्नेछु। यो धरतीको आयु सकिएला, यी ताराहरू गगनबाट खस्लान् र समय आफै इतिहासको गतिमा बिलाउला। तर मेरो हरेक धड्कनको लय, मेरो आत्माको हरेक जुनी र यो सृष्टिको अन्तिम सास निस्किने पलसम्म म केवल र केवल तिम्रै सामिप्यमा समाहित भइरहनेछु। तिम्रो वैभव होस् या तिम्रो भग्नावशेष, तिम्रो सामर्थ्य होस् वा असहायपन, मलाई तिम्रो मुखको हरेक चोट प्यारो छ। म तिम्रै हुँ, आज भोलि र यो धरतीले हाम्रो नाम बिर्सिएपछिका कयौँ जुनीसम्म। तिमी केवल मेरो हौ। तिमीलाई मेरो सामु कमजोर हुने पुरा अधिकार छ। तिमीलाई मेरो सामु कमजोर हुने पुरा अधिकार छ।